काभ्रे बेथान्जोग वडा नम्बर 5 को स्वतन्त्र उम्मेदवार हजुर राजकुमार वाइबा है उहाँको यो काम देखेर हामी चाहिँ उहाँलाई एकचोटी मा भए पनि भेटौं भन्ने हिसाबमा आइपुगेको बल्ल बल्ल त्यहाँ कार्यक्षेत्रतिर उहाँलाई भेटघाट भयो तर यो गर्नुहुन्न किनभने ठिक छ मेरो साहबले गलत काम गर्नुभएको छ भने त्यसलाई हामी प्रतिकार गर्नुपर्छ कार्यपालिका बैठकबाट उहाँलाई प्रतिकार गर्नुपर्छ यदि गलत जनताको चाहिँ इच्छा विपरीत काम गर्न खोज्नु भएको छ भने बेन गरिएको देखिन्छ यहाँ यो भूगोलको हिसाबले के गनायो के गनायो मान्छे मरेछ स्टप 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 हाम्रा ओहो दर्शकबिन यति बेला मोटरसाइकल मेकानिक व्यवसाय छाङ सङ्घबाट चाहिँ यो माछामारामा रहेको ठुलो पैमाडमा राखिएका पाइपहरूलाई चाहिँ जहाँ पाइप विस्तार गरिने स्थानतर्फ चाहिँ लिएर यो डोरीको सहायताबाट चाहिँ लगिरहनु भएको हामी यहाँ देखिरहेका छौँ र यहाँबाट धेरै साथीहरूले चाहिँ पाइपहरू लिएर गइसक्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु र यति बेला हामी छौँ यो साबुन फ्याक्ट्री माया धरानी साबुन फ्याक्ट्रीको उत्तरपट्टिको यो बिस नम्बर वाडाको यो भागमा छौँ यो माछामारा सम्भवतः यसलाई माछामारा भनिने गरिन्छ दसबिन दसबिन यहाँ हामी देख्न सक्छौँ मोटरसाइकल मेकानिक व्यवसाय सङ्घबाट चाहिँ यसरी उहाँहरू यो कोकाको श्रम योजनालाई सफल बनाउनको निमित्त लाग्नु भएको छ हामी यहाँ देख्न सक्छौँ यसरी उहाँहरूले यो डोरीको सहायताबाट आउनुभएका दाजुभाइहरूले चाहिँ पाइपलाई बोकेर लिएर गइरहनु भएको छ एकछिन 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 अगाडिपट्टि ड्राइभर चाहिँ खतरा हुनुपर्छ हो हो माथि ल है ल है ल है ल है ल दर्शकबिन हाम्रो यो माछामारामा ठुलो परिमाणमा राखिएका पाइपहरूलाई चाहिँ जङ्गल छिराउने काम यति बेला भइरहेको छ यो पाइप छिराउनको लागि मोटरसाइकल मेकानिक व्यवसाय सङ्घद्वारा चाहिँ यति बेला यो डोरीको सहायताबाट लिएर गइरहनु भएको छ र अन्य दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ लडिन्छ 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 है बिस्तारै बिस्तारै आरामले आरामले आज चाहिँ यो पत्कार पनि ल दसबिन यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यो पाइपको निकै नै बेन गरिएको देखिन्छ यहाँ यो भूगोलको हिसाबले के गनायो के गनायो मान्छे मरेछ हैट ल दसबिन हैट होइन हो ल दसबिन यति बेला यो मार्किङ गरिएको एरिया हो यो चाहिँ यो हामी देखिरहेका छौँ यो रुखमा बाँधिएको जुन यो ध्वजा छ यो चाहिँ सर्वे टोलीबाट चाहिँ मार्किङ गरिएको स्थान हो यति बेला यो माछामाराकै यो भूभागबाट चाहिँ पाइपहरूलाई चाहिँ धेरै पर लाने काम भइरहेको छ ल है ल है ल है ल है ल है दसबिन तपाईँले देख्न सक्नुहुन्छ ओहो ल है ल है ल है ल है ल है अगाडि बढौँ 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 ए पखु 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 तपाईँ यहाँ टेरिका ल उहाँ हाम्रो टिका सर हुनुहुन्छ उहाँ उहाँ लडिहाल्नु भएको छ है अलिकति ल दसबिन ल है ल है ल है ल है ल है हाम्रो मोटरसाइकल मेकानिक व्यवसाय सङ्घबाट चाहिँ यति बेला
यो पाइपलाई तान्ने काम गरिरहनु भएको छ ल है ल है तानु ल गाडी पनि हामी देखिरहेका छौ ल ल ل ل ل ل بريك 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 لا دشمن إذا بلا هميان تكمل شخصه لا هاي لا هاي إكسين هاي إكسين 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 هاي هامرو رام سر فني يو فولنتيري كل أجي شكل نباي كسر هميان تكمل شخصه رام سر هذا كيس كوستو سوسا आज पनि राम्रै छ हाम्रो यो अहिले धरानको हाम्रो मेकानिक मेकानिक सँगबाट साथीहरु आउनु भएको छ उहाँले पनि पहिला हाम्रो यो मलाई याद छ पहिला हाम्रो त्यो सर्दु निसाने सर्दु निसानेमा पनि आउनु भएको थियो उहाँ हो पक्कै पनि बनाउँदा त्यहाँ पनि मैले उहाँहरूसँग भेटेको थिएँ आज आउनु उहाँलाई देखेँ खुसी लाग्छ यसरी धरानको विकासमा सबैजना एकजुट भएर एकबद्ध भएर अगाडि लाग्दाखेरि खुसी लाग्छ हुन्छ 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 धेरै धेरै दर्शकबिन यति बेला हामी यो सम्भवत मलाई लाग्छ यो माछामारा भन्ने ठाउँमा यति बेला हामी छौँ र हामी यो माछामाराबाट चाहिँ पश्चिम पटनालीतर्फ चाहिँ यति बेला हामी यो पाइपलाई चाहिँ लिएर गइरहेका छौँ र हामी अगाडिपट्टि निकै नै अप्ठ्यारो भिड हो अलिकति मल ल لن نقول لك هذا هو المكان الذي يجب أن يكون هناك أي شيء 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 يجب أن يكون هناك بستاري بستاري سيفتي فاست دشمن يسري نكينا افتيرو سا دشمن يا باني ترى يسلاي وهارولي نجيكي بايرا هنا شخصا وهارولي نكينا شهوزي ساكنا ليرا نوائكو سا لولا بستاري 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 سمتنا نحوز هنا دشمن يا بارا هم دیکھنا شخصو हाम्रो मेयर साहब यति बेला भिरमा भिरमा हुनुहुन्छ मेयर साहब अगाडिपट्टि लै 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 हो सुल्की आउने सुल्की आउने यति बेला उहाँ देखि भने रमित हेर्दै हुनुहुन्छ दशमी एउटा पाइपले चाहिँ लिएर गइसक्नु भएको छ यहाँबाट उहाँहरूले पाइपलाई लिएर जाने काम गरिरहनु भएको छ यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ पाइप विस्तार गरिसक्नु भएको छ ठुलो सङ्ख्यामा यति बेला माथि आवाज हामी सुनिरहेका छौँ कस्तो लागिरहेछ हजुर गर्नुपर्छ भन्नेहरूको लागि आइयो होइन हजुर हजुर अरूले गरेन फलनाले गरेन भन्नुभन्दा हामी आफै लागेपछि त उनीहरूलाई पनि गर्न बाध्य हुन्छ पक्कै पनि अरूले गरेन भन्दा पनि मैले के गर्दैछु मैले गर्नुपर्छ गर्दैछु भन्ने कुरा सोच्नु पर्यो हो होइन कसले के गरेन भनेर हामीतिर नजाउँ म के गर्दैछु भन्ने कुरा होइन त्यसैको हुनाले गर्दाखेरि आज उत्साहित भएर सोममा आइपुग्नु भएको छ कहाँबाट आउनु भयो हेलमेट सञ्चालक यहीँ धरान हेलमेट सञ्चालक हजुर हेलमेट हाउस छ मेरो ए वशिष्ठ मोटरसाइकल पार्ट्स भनेर हजुर हजुर
हेलमेट दोकान म चाहिँ त्यहाँको सञ्चालक हो सञ्चालक हुनुहुन्छ कतिको रमाइलो पनि भइराछ होला हैन अ रमाइलो पनि भइराछ नजिक पनि छ अहिले अहिले त हैन लगभग लगभग अब कोकाको पानी आउन आउन आटिसक्यो हैन अ बिचबिचमा अलिकति भन्दा धेर भएछ अ यहाँ त लगभग धरानै आइहाल्छ अ के भन्न चाहनुहुन्छ यसो मेसेजको रूपमा हाम्रा धरानै वासीहरूलाई मेसेज त्यही हो मेरो त्यो अरूले गरेन फल्नु नेताले गरेन भन्दा नि हामी नै लागि पर्यौँ भने केही हुन्छ कि पक्कै पनि त्यति हो त्यो भन्न चाहनु हस् हजुरको शुभ नाम मेरो घनेन्द्र भट्टराई घनेन्द्र भट्टराई हस् धेरै धेरै धन्यवाद हजुरको शुभ नाम म राजन राई राजन राई कहाँबाट आउनुभयो म भोजपुरबाट भोजपुरबाट हजुर सन्तानकै लागि आउनुभएको म चाहिँ मेरो छोराको ट्रिटमेन्ट गर्नुको लागि बिपी हस्पिटलमा आएको अनि बिपी हस्पिटलमा ट्रिटमेन्ट गरिसके अहिले खाली टाइम भएको हुनाले गर्दाखेरि जनश्रमदान होइन यो आफ्नो कर्तव्यको रूपमा पानी त सबैलाई चाहिन्छ त्यो पानीको लागि चाहिँ हामीले सबैले गर्दाखेरि आफ्नो पनि त एउटा कर्तव्य नै हरेक नागरिकमा एउटा कर्तव्य पुरा गर्नका लागि आएको म खाली टाइम छु खाली टाइमको बेला म यो एउटा श्रमदान भनौँ कि आफ्नो कर्तव्य भनौँ होइन त्यसको लागि भनेपछि तपाईँ आफ्नो छोरालाई अस्पतालमा उपचार गर्न ल्याउनु भएको छ हजुर आज खाली टाइम अलिकति भएपछि म हजुर तपाईँले आफ्नो कर्तव्य बोध दायित्व बोध भएर श्रमदान हुँदैछ अरे त्यस ठाउँमा गएर मेरो पनि एउटा केही हजुर हुनुपर्छ भनेर आउनुभयो हजुर कसरी थाहा पाउनु भयो यहीँ हुँदैछ भन्ने कुरा छ यत्रो अब तपाईँको हेर्नुहोस् हाइलाइट भइराखेको छ हरेक सूचना प्रभाव भइराखेको छ हेरिराखेको हुन्छ होइन अब त्यो हेरेपछि थाहा भइहाल्छ फेरि अब यो ठाउँ त पहिला म यतै पढेको हुनाले म पहिल्यै ज्ञानदा स्कुल पनि पढेको हुनाले थाहा छ सबै मलाई सबै थाहा छ थाहा छ भने चाहिँ कस्तो लाग्छ तपाईँलाई यो मेयर साम्पाङले यो खालको यो अभियानहरू चाहिँ जनताको बलबाट अति जनताकै सोर्सबाट जुन यो काम गरिरहनु भएको छ अहिले करोडौँको सम्पत्ति धराने जनताहरूलाई जोडिदिन सफल भइसकेका छन् त्यो धराने जनताकै प्रोड्युस पनि हो होइन उहाँहरू नै हो उहाँहरूले नै गर्नुभएको उहाँहरूले नै दिनुभएको कस्तो लाग्छ कसरी हेर्दै अति राम्रो किनभने म मेयरज्यूलाई म के भन्छु भने मेयरज्यूको दिदी रूप मानेर म क्लासमेट पनि हो ए हो हजुर मेयरज्यू चार कक्षामा पढ्नुहुन्थ्यो पहिला हामी सात आठमा पढ्दाखेरि सानो भाइ हुनुहुन्थ्यो तर अहिले दाइ हुनुभएको छ कामको हिसाबमा सिलसिलामा हेर्दाखेरि उहाँले जति पनि अहिले गरिराख्नु भएको कामहरू भनेको राम्रो देशैभरि संसारैभरि बुझ्ने भाषामा नेपालीहरूले बुझ्ने भाषामा संसारैभरि उहाँले नेतृत्व गरिराखेको मैले चाहिँ मनन गरेको छु किनभने प्रत्येक नागरिकले यसरी गरिदिउँ भने प्रत्येक नेताले यसरी सद्बुद्धि पलाएर काम गर्यो भने देश विकास हुनुको लागि कुनै धेरै टाइम लाग्दैन लाग्दैन त्यस्तो तर किन हामी चुक्छौँ किन चुक्छौँ हजुर किन के जस्तो लाग्छ तपाईँ हजुर अब यो चुक्नु भनेको त तपाईँको हर्का साम्पाङ मात्रै एकजना यसरी आयो त अरू किन आउन सकेनन् तपाईँहरूको म के भन्छु भने हर्का साम्पाङको ठाउँमा अरू पनि आउन चाहन्थ्यो होला तर एक किसिमको गिरोह छ क्या तपाईँको हेर्नुहोस् खुट्टा तान्ने तपाईँको हेर्नुहोस् होइन काम गर्नेलाई खुट्टा तान्ने उहाँ पनि अहिले लगभग सरासर उहाँको पनि त कति आपत्ति छ उहाँलाई पनि कति खुट्टा तानिरहेको छ र पनि उहाँ टेर्नुहुन्न मलाई लागेको उहाँलाई चौतर्फी घेराबन्दीमा हुनुहुन्छ उहाँ हजुर गाह्रो छ हजुर तनाव धेरै छ हजुर भनेपछि भनेपछि मेयर साहब चार कक्षामा पढ्दै हुनुहुन्थ्यो म यतिमा पढ्दाखेरि भन्नुभयो नि तपाईँले उहाँको दिदीसँगै पनि समकालीन होइन तपाईँ एकै एकै ठाउँमा हुनुहुन्थ्यो क्या तपाईँ एकै ठाउँ हो कि क्या बुद्ध धरान 18 उहाँ शिवमार्ग बस्नुहुन्थ्यो म बुद्ध चोक बस्थे ए धरानमा चाहिँ पहाड एउटै त पहाड होइन पहाड एउटा होइन यहीँ धरानमा चाहिँ पहाड मेरो भोजपुर हो उहाँहरूको मलाई थाहा छैन हजुर भनेपछि सन्देशको रूपमा के दिन चाहनुहुन्छ सन्देशको रूपमा अब मभन्दा अलिकति जुनियर भाइ अहिले जुनियर पदमा पुग्नु भएको छ अझै अरू ठुलो जिम्मेवार पदमा पुगुन् यस्तै कामले गर्दाखेरि उहाँलाई नेतृत्व अझै दिउन् धराने जनताहरूले धराने जनताहरूले लगायत उहाँले अझ अझ ठुलो नेतृत्व गर्दै जाँदाखेरि अरू सारा नेपालीले नै उहाँलाई साथ दिउँ यही छ मेरो शुभकामना हस् धेरै धेरै धन्यवाद दशबिन उहाँ आफ्नो छोरालाई उपचारको लागि पहाडबाट आउँदै गर्दाखेरि आज अलिकति समय भएको हुनाले गर्दा त्यो फुर्सदको समयलाई चाहिँ आज यहाँ श्रमदानको लागि उहाँले चाहिँ आज सदुपयोग गरिरहनु भएको छ यो फुर्सदको यो समयलाई चाहिँ र माथि ठुलो परिमाणमा चाहिँ पाइपहरूलाई चाहिँ माथिबाट लाने काम भइरहेको छ हामी माथि देख्न सक्छौँ यति बेला विशेष गरेर मोटरसाइकल व्यवसायी सङ्घको सहभागी निकै नै ठुलो छ आज ठुलो आवाजहरू पनि हामी सुनिरहेका छौँ आज श्रमिकबार अथवा यो यो बार चाहिँ आजको यो दिन चाहिँ
यो माछामारा भन्ने स्थानमा चाहिँ ठूलो परिमाणमा राखिएको पाइपलाई चाहिँ लिएर जाने काम यतिबेला धमाधम भइरहेको छ। दशबिन यो पारी अप्ठ्यारो ठाउँबाट चाहिँ ल्याइएको पाइपलाई चाहिँ भयो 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 हजुर भयो ल भयो भयो ल अलिकति ब्याक होला दशबिन यति बेला ए खुट्टा तान्न छोडौ बरु पाइप तान्न आऊ ल है ल है ल है ल दशबिन माथिबाट पनि उहाँहरू काभ्रेबाट आउनु भयो काभ्रेबाट काभ्रेबाट आउनु भयो अलिकति वर्दि आइदिनु काभ्रेबाट आउनु भयो हजुरको शुभ नाम गङ्गा तामाङ गङ्गा तामाङ ओहो के को लागि आउनुभयो खास धरान चाहिँ उहाँको कामको लागि थिएन भए राम्रो गर्नुभएको भएर चाहिँ उहाँलाई भेटौँ भनेर चाहिँ आज श्रमदान स्थलमा प्रत्यक्ष रूपमा तपाईँ यहाँ आउनुहुन्छ होइन कस्तो लागिरहेछ मेरो साहबलाई भेट देख्नु भयो भेट्नको लागि हामी कुदिरहेछौँ भेट्नु भएको छैन भनेपछि जसरी हामीले टिभीतिर होइन युट्युबतिर हेर्थ्यौँ प्रत्यक्ष रूपमा आएर तपाईँ आज ठ्याक्कै फिल्डमा हुनुहुन्छ होइन फरक कस्तो पाउनु फरक चाहिँ अब अन्तको नेताहरू चाहिँ अब होइन म चाहिँ नेता हो भनेर बस्नुहुन्थ्यो टेबलमा भने उहाँ चाहिँ प्रत्यक्ष जनतासँगै सम गरेर चाहिँ देखियो पक्कै पनि यो उत्साह छ नि उत्साह चाहिँ कस्तो लाग्यो यो उहाँहरूले अर्को के गर्नुपर्छ हाम्रो लागि हो भन्ने चाहिँ रहेछ भने चाहिँ बुझ्यो यहाँ आएर धरानमा आएर चाहिँ काभ्रे र धरान कस्तो लाग्यो फरक कसरी भनिदिनु भनिदिनु न अलिकति काभ्रेमा चाहिँ अब विकासको लागि यसरी होइन अघि बढ्ने यसरी सबै जनताहरू पनि लागेको देख्दा छैन भने यहाँ चाहिँ जनता अनि मेरो साथ दुवैसँगै देख्दा चाहिँ खुसी लागेको छ है भनेपछि तपाईँ मात्रै हुनुहुन्छ तपाईँसँग कोही अरू पनि 35 जनाको टिम आएको छ 35 जनाको टिम आउनुहोस् न बोलाउनुहोस् न हाम्रो वडा अध्यक्ष नै आउनु भएको छ वडा अध्यक्ष पनि 5 को चाहिँ हजुर हजुरको शुभ नाम भनिदिनुहोस् मेरो मदन कुमार हमालजीको हजुर हजुर है काभ्रेबाट काभ्रे बेथान चौक 5 नम्बर वडाबाट हामीहरू अब हाम्रो मेयर साहबलाई 35 जनाको टोलीसहित हजुर हामी भ्रमणमा आएको थियौँ भ्रमणमा आउँदाखेरिमा उहाँको यो श्रमदान देखेको हुनाले होइन उहाँको हामी श्रमदान गरौँ र उहाँलाई भेटौँ भनेर चाहिँ त्यो इच्छाका साथ हामी हिजो एक रात बसेर हामी त्यसरी धरानमा एक रात बसिसक्नु उहाँलाई भेट्ने उहाँलाई भेट्नको लागि एक रात बसेर हामी त्यसरी उहाँलाई भेट्न यहाँ जङ्गलमा आइपुगेको छौँ उहाँलाई भेट्नु कतिको गाह्रो भयो त अरूलाई त जस अफिसतिर जानुहुन्छ भेट्नु उहाँलाई त यसरी भिडतिर तपाईँहरू दौडिरहनु भएको छ भेट्न गाह्रो छ होइन उहाँलाई भेट्न गाह्रो छ हुन्छ उहाँहरू बिजी हुनुहुँदो रहेछ मेयर साहब पनि है हजुर है देखेर हामी कृषि स्वास्थ्य र शिक्षा भनेर हामीहरू अवलोकन भ्रमणमा निस्केको होइन त्यही भन्नाले अब श्रमदान यहाँ पुगेको बेला मेयर साहब हुन्छ आज सार्वजनिक बिदा नपरेको भएपछि उहाँको कार्यक्षमै भेट्ने हाम्रो प्लान थियो तर उहाँलाई आज सार्वजनिक भएको हुनाले हामीले भेट्न पाएनौँ त्यही त तपाईँहरूको वडा अध्यक्ष पनि स्वतन्त्रबाट नै भन्ने सुनियो के काम गर्दै हुनुहुन्छ कस्तो थोरै जानकारी दिनुहोस् उहाँ स्वतन्त्र हुनुहुन्छ निष्पक्ष हाम्रो धरानको मेयर र उहाँमा कुनै फरक छैन होइन एकता अब पार्टीगत छैन उहाँले होइन एकग्रुपता सबै जनताको इच्छा आकाङ्क्षा अनुसारमा त्यसरी नै काम गर्नुभएको छ कसलाई न कसैको काम गर्ने कसैको नकार्नु एकग्रुपता गरेर स्वतन्त्र रूपमा काम गरिराख्नु भएको उहाँसित स्वतन्त्र हुनुभयो अन्य सदस्यहरू त पार्टीबाटै हुनुहुन्छ होला हाम्रो दबाब छ होइन दबाब छैन हाम्रो कस्तो छ भन्दाखेरिमा 3 जना स्वतन्त्र नै हुनुहुन्छ सदस्यजी हो भने 3 जना स्वतन्त्र हुनुहुन्छ र 2 जना चाहिँ पार्टीगत हुनुहुन्छ उहाँहरूले पनि एकदम साथ र सहयोग दिनुभएको छ है भनेपछि नेतृत्व एकदम ठिक छ अहिलेको घेराबन्दीमा हुनुहुन्न एकदम ठिक छ है सबैको सहयोग चाहिँ मिलेको नै छ अब भ्रमणमा धरानमा आउँदै गर्दा मेयर साहबलाई पनि भेट्दै गर्दाखेरि यहाँदेखि तपाईँहरूले केही न केही लिएर जानुहुन्छ होला हेरेर जानुहुन्छ होला होइन
तपाईहरु यहाँदेखि गइसकेपछि कस्तो हुन्छ होला अब तपाईले के सुरु गर्नुहुन्छ सके हजुरको यो हैन अब यहाँ आइ सकेपछि के हुँदो रहेछ भन्दाखेरि पनि कुनै काम भन्दा यो उत्साह यो युवाहरुको कुराहरु हैन अब हामीहरुले उहाँलाई भेट्न आउँदा नै हामीले पनि सहयोग गर्यौ के त्यो माटोलाई छुन चाहिँ उहाँले बाध्य बनाउनु भएको छ के त्यो चाहिँ सलुट गर्न चाहन्छु हामी मेयर साहबलाई चाहिँ है अर्को साम्पाङ एज अ एउटा स्वतन्त्र भएर निर्वाचित भएर चिनिएको चाहिँ पक्कै पनि होइन हैन केही न केही उहाँको छ हैन कसरी त्यसलाई चाहिँ तपाई थोरै भन्दिनुस् न छु घरको साम्पाङको चर्चा परिचर्चा कसरी भयो अब हामीहरूले सोसियल मिडिया अन्तर्गत हैन हेरेर हो काम हामीले प्रत्यक्ष नै देख्यौ के आज हैन काभ्रेबाट आएर उहाँको त्यो काम गरेको देखेर अब देखि सक्नु भ तपाईले देखेर उहाँले गरेर भेटेन उहाँले भिरबाट लगेर जानु उहाँको प्रेसन देखेर अनि हाम्रो नेपालमा भन्नु न एउटा सम्मानीय व्यक्ति नै हुनुहुन्छ उहाँ हैन चाहेको व्यक्ति नै हुनुहुन्छ भन्नु उहाँलाई चाहिँ सलुट गर्न चाहन्छु हामीहरु कता कता हुनुहुन्छ ल भेटेर आउनु भयो जस्तो भेटे ब्रो आउनु भयो होला सम्भवत मलाई लाग्छ हस हस दशमिन त्यति बेला काभ्रेबाट आउनु भएको छ पाहुनाहरु कुद्दै कुद्दै आउँदै हुनुहुन्छ उहाँहरु यहाँ काभ्रे बाट आउनु भएको छ भेट्नु भयो अनि कस्तो लाग्यो भनिदिनुहोस् न हाम्रो मेस काभ्रे बेथान्जोग वडा नम्बर 5 को स्वतन्त्र उम्मेदवार हजुर राजकुमार वाइबा है उहाँको यो काम देखेर हामी चाहिँ उहाँलाई एकचोटी मा भए पनि भेटौं भन्ने हिसाबमा आइपुगेको बल्ल बल्ल त्यहाँ कार्यक्षेत्रतिरै उहाँलाई भेटघाट भयो खुसी लाग्यो उहाँलाई मैले सलुट गरेँ होइन यो श्रमलाई सम्मान गर्नुपर्छ तपाईँहरू टिम लागिरहनु भएको छ यो टिमलाई मेरो एकदमै हृदयदेखि नै नमस्कार के भन्नुभयो त उहाँले उहाँले अब ठिकै छ यस्तो ठाउँमा भेट भयो स्वागत गर्न पाइएन हामी त यस्तै तरिकाले बसिरहेको छौँ काम गरिरहेको छौँ भन्नुभयो ठिक छ एकदम राम्रो छ उहाँको मुभमेन्ट देखेर हामी तिमी रोशन भाइ जसरी सामाजिक सञ्जाल युट्युब न्युजहरूमा हामी सुनिरहेका हुन्थ्यौँ हर्क साम्पाङ प्रत्यक्ष रूपमा आएर तपाईँले चाहिँ फिल्डमै भेट्नु भएको छ एकदम मैले फरक कस्तो पाउनु भयो एकदम उहाँको जुन त्यो उहाँको चाहिँ युट्युब फेसबुकहरूमा जे देख्यो नि त्यो चाहिँ ठ्याक्कै मैले चाहिँ सक्कली रूप पनि त्यस्तै देख्यो उहाँको होइन लवाई उहाँको सबै कुरा मैले देख्यो एकदम सिम्पल सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ होइन त्यस कारणले गर्दाखेरि उहाँ पनि स्वतन्त्र उम्मेद्वार म पनि स्वतन्त्र उम्मेद्वार उहाँ पालि के अरे मेयर हुनुहुन्छ धरान उपमहानगरपालिकाको म चाहिँ ओडाको अध्यक्ष उहाँको हुलिया चाहिँ कस्तो रहेछ हुलिया त एकदम सबैसँग मिल्दोजुल्दो सेवारो है सेवारो भन्ने खालको हुलिया पाइयो होइन मेरो नाम राजकुमार वाइबा बेथानचोक 5 को स्वतन्त्र उम्मेद्वार राजकुमार वाइबा कतिजनाको टोली हुनुहुन्छ हाम्रो 35 जनाको टोली हो सर होइन हामी चाहिँ अझै पनि हामी धरानमा बस्ने हो भने अझै पनि आज दिनभरि हामी पाइप तान्नेमा काम सहयोग गर्थ्यौँ होइन तर हाम्रो चाहिँ कसो भने कृषि शिक्षा स्वास्थ्य र जनप्रतिनिधि यसरी हामी चाहिँ लामबद्ध रूपमा आएको कारणले गर्दाखेरि अब कृषिको साथीहरूलाई पनि चित्त बुझाउनु पऱ्यो स्वास्थ्यको साथीहरूलाई पनि चित्त बुझाउनु पऱ्यो यता चाहिँ शिक्षा क्षेत्रको साथीहरूलाई पनि चित्त बुझाउनु पऱ्यो त्यही भएर हाम्रो सेड्युल चाहिँ आज हामी चितवनमा गएर बस्ने र भोलि केही फार्महरू निरीक्षण गर्दै हामी त्यहाँबाट चाहिँ काठमाडौँ जाने अथवा काभ्रे जाने भन्ने सोचका साथ हामी आएको कारणले गर्दाखेरि सरी हामीले यो उहाँलाई चाहिँ हामीले हातमा हात काँधमा काँध मिलाउन सकिएन अझै पनि अलिकति एकछिन भए पनि हामी तान्ने हो होइन नभएदेखि आज दिनभरि यो पाइप तानेर हामी बस्ने हामी पनि यस्तो भिरपाखामै दौडिने हो हेर्नुहोस् होइन जस्तै तिर्खाएका धरानहरूको सङ्घर्ष कस्तो लाग्यो एकदम एकदम म तपाईँहरूलाई चाहिँ सलुट गर्न चाहन्छु तपाईँहरूको सङ्घर्ष मेहनत एकले थुके सुकी सैले थुके नदी त्यस कारणले गर्दाखेरि उहाँले जुन किसिमको चाहिँ भिजन लिएर आउनु भएको छ त्यो भिजनमा तपाईँहरूले साथ दिनुभएको छ त्यसको लागि सबभन्दा पहिला त धरानेवासीलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु हेर्नुहोस् अब किनभने यसरी नै हामी किनभनेदेखि एउटा ढुङ्गा त्यहाँबाट पर फालिदिनु न भन्दाखेरि कति रुपियाँ पैसा आउँछ कति ज्याल आउँछ भन्ने ठाउँमा तपाईँहरूले यो चाहिँ बिना पैसा एउटा श्रमदान गर्नुभएको छ यो त हामीले भन्नै सकिँदैन हेर्नुहोस् व्याख्या गर्नै सकिँदैन किन सकिँदैन भनेदेखि तपाईँको अहिलेको हेर्नुहोस् न हो किन भन्नु त बाटोमा एउटा ढुङ्गालाई हटाउनु पऱ्यो भने पैसा चाहिन्छ भन्छ हो अनि हाम्रो काम गर्नु पऱ्यो भनेदेखि कति आउँछ 1200 आउँछ 1500 आउँछ दैनिक भन्छ त्यो हिसाबमा चाहिँ पैसाको लागि चाहिँ लेखाजोखा गर्ने ठाउँमा तपाईँहरू बिना चाहिँ अब पैसा तपाईँहरूले चाहिँ श्रम गर्नुभएको छ यो एउटा चाहिँ धराने जनता चाहिँ एउटा काकाकुलबाट बचाउन खोज्ने जुन किसिमको भिजन छ उहाँको त्यो भिजनलाई हामी एकदमै सलुट गर्न चाहन्छु अब त्यस कारणले गर्दाखेरि हामी तपाईँहरू माझबाट चाहिँ अब आइएम सरी पनि भन्नु भेट्नु भयो त मेयर साहब एकदम भेट्यो है मेयर साहबलाई भेटेर हात मिलाएर उहाँलाई मैले चाहिँ उहाँको श्रमलाई मैले सम्मान गरेँ उहाँको हुलिया उहाँले बताइ भन्नुभयो
एकदम सिम्पल पनि एउटा वडा अध्यक्ष भएको हिसाब धरानमा चाहिँ पछिल्लो समय मेयर र वडा अध्यक्ष बीचको एउटा जुन खालको द्वन्द देखिराछ नि त्यसलाई तपाई कसरी लिनुहुन्छ होइन यो त मैले यो अभियान हेर्नुस् यो त कस्तो भन्दाखेरि उहाँलाई त अझ साथमा साथ हातमा हात काँधमा काँध मिलाउनु पर्ने थियो तर यो गर्नुहुन्न किनभने ठिक छ मेरो साहबले गलत काम गर्नुभएको छ भने त्यसलाई हामी प्रतिकार गर्नुपर्छ कार्यपालिका बैठकबाट उहाँले प्रतिकार गर्नुपर्छ यदि गलत जनताको चाहिँ इच्छा विपरीत काम गर्न खोज्नु भएको छ भने नभए यदि तपाईँको धराने जनतालाई एउटा काकाकुलबाट बचाउन खोजिरहेको जुन छ नि त्यो चिजबाट बचाउन लागि उहाँहरूले चाहिँ त्यत्रो सङ्घर्ष गरिरहनु भएको छ यसमा त तपाईँको वडा अध्यक्ष पनि हात धोएरै लाग्नु पर्ने थियो होइन तर लागेन किन लागेन भनेदेखि कुकुरले पुछारलाई हलाउनु पर्ने कि पुछारले कुकुरलाई हलाउँछ त्यो भइरहेछ त्यस कारणले गर्दाखेरि पदीय हिसाबले पनि हर्का साम्पाङ मेयर हुनुहुन्छ वडा अध्यक्षको त्यति तपाईँको साम्पाङको जति मेयरको वेट हुँदैन के अरे सरी यो वडा अध्यक्षको त्यस कारणले गर्दाखेरि उहाँको यो अभियानलाई यो जङ्गल जङ्गलको जुन अभियान जुन पानी खुवाउने अभियान छ यो चाहिँ धराने जनता चाहिँ काकाकुलबाट बचाउन खोजिरहनु भएको छ उहाँलाई एकदमै सल्युट गर्नुपर्छ सम्मान गर्नुपर्छ यसमा मैले चाहिँ के भन्दै के भन्छु भने तपाईँको चाहिँ बिना रोकटोक र बिना चाहिँ तपाईँको विवाद रहित पाराले वडा अध्यक्षहरूले पनि तपाईँको निस्वार्थ भावना राखेर उहाँहरूले पनि हातमा काँधमा काँध मिलाउनुपर्छ भन्ने मेरो कुरा हो तपाईँ स्वतन्त्रको हुनुहुन्छ तपाईँ पनि तपाईँलाई चाहिँ कतिको घेराबन्दीमा छ मलाई खासै त्यस्तो घेराबन्दी नै त छैन भयो भने अब अलिअलि हेप्ने काम चाहिँ हुन्छ तर म त्यो हेपेर त्यति हेप्न सक्ने स्थिति छैन मैले भनिसकेको छु म चाबीको रूपमा हेर्नुहोस् वडा नम्बर एक काङ्ग्रेस वडा नम्बर दुई काङ्ग्रेस वडा नम्बर तिन काङ्ग्रेस वडा नम्बर चार काङ्ग्रेस वडा नम्बर छ काङ्ग्रेस हेर्नुहोस् वडा अध्यक्षहरू तर म चाहिँ वडा नम्बर पाँचको स्वतन्त्र उम्मेद्वार भएको कारणले गर्दाखेरि म चाहिँ पालिकामा चाबीको रूपमा उपस्थित भइरहेको छु केही त्यस्तो गलत कुराहरू गलत प्रविधिहरू गर्न खोज्छ भनेदेखि जनतालाई तपाईँको चाहिँ त्यहाँको जनतालाई चाहिँ एवेरनेस गर्ने काम चाहिँ म गर्छु होइन त्यस कारणले गर्दाखेरि अहिले हाम्रो पनि त्यहाँ बाटो बनिरहेको छ त्यहाँ चाहिँ ग्राभेल साइडको ड्रेन साइडको बाटो बन्दैछ त्यसमा चाहिँ तपाईँको ठेकदारलाई हामीले चाहिँ क्याच गर्न सकेन उनीहरूलाई च्याप्न सकेन भने काम नगरिने चाहिँ हेर्नुहोस् त्यस कारणले गर्दा टाइममा काम सघाउनु लागि यसो गर्नुपर्छ कोही कसैलाई एक रुपियाँ पैसा दिँदैन तर क्वालिटी र क्वान्टिटीमा तपाईँहरूले कम्प्रोमाइज नगरिकन काम गर्नुपर्छ भने मैले खटाइरहेको छु ड्राइभरदेखि लिएर डोजर अपरेटरदेखि लिएर सबैलाई मैले प्राविधिकलाई मेरै घरमा राखेर भए पनि त्यो चार किलोमिटर बाटो चाहिँ ड्रेन साइडको चार किलोमिटर बाटो मेरो घरदेखि मेरो वडा कार्यालयसम्म चाहिँ तपाईँको अहिले प्याकेज परेको छ होइन त्यो खोपासी तालडुङ्गा रोडको प्याकेज परेको छ त्यो कामलाई चाहिँ अब दुई महिनाभित्रमा तपाईँको ड्रेन साइडको ग्राभेल भएर सम्पन्न गरेर हस्तान्तरण गर्ने कुरा छ हेर्नुहोस् भनेपछि यो दलबाट निर्वाचित भएका जनप्रतिनिधिलाई दलबाट अलिकति दबाब हुन्छ हो हो तपाईँहरू फ्री हुनुहुन्छ एकदम फ्री हेर्नुहोस् केही गर्नु पर्दैन कसैले सोध्ने कसैले कहीँ जानु पर्ने सोध्ने त्यस्तो होइन हामी एकदम अस्ति मलाई चाहिँ घन्टीले बोलाएको थियो म गएर मैले आफ्नो चाहिँ भिजन राखेँ मैले होइन मेरो आफ्नो कुरा राखेँ राख्न त पाइयो नि तर दलको भएको भए नजाऊ त्यहाँ जान पाइँदैन भनेर दलले वार्निङ गर्न सक्थ्यो त्यही कारणले गर्दाखेरि स्वतन्त्र रहेर काम गर्नु सबभन्दा मजा आउँदो रहेछ भन्ने कुरा थाहा पायो अब 84 चुनावमा परिस्थिति के हुन्छ त्यसमा चाहिँ मेयरमा पनि स्वतन्त्रै उठ्ने हो कि भन्ने विचार पनि गरिरहेको छु होइन अहिलेको चाहिँ युवाहरूले चाहिरहेको के छ त तपाईँको 30 40 50 हामीले काङ्ग्रेस एमाले माओवादीलाई जिम्मा लगाए देश हेर्नु देश कहाँ पुगिरहेछ हो कि भन्नु न आर्थिक चाहिँ क्राइसिसका कुराहरू आइरहेछ बेरोजगारीको कुराहरू आइरहेछ यो चिजलाई तपाईँको किन चाहिँ सोचिएन हेर्नुहोस् विदेशमा तपाईँको इलेक्सन भएर भोलिपल्टदेखि काम कसरी गर्ने भनेर चाहिँ सोच्या हुन्छ हाम्रो चाहिँ तपाईँको चुनाव भएर चुनाव सकेर 3-4 पनि कसलाई मन्त्री बनाउने कसलाई के बनाउने कसलाई के राख्ने त्यो प्रविधि भएको कारणले गर्दाखेरि त्यो देश र जनताको लागि नेताहरूले गतिलो तरिकाले सोच्या छैन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब सोच्नको लागि अब जस्तो भन्नुहोस् न राष्ट्रपतिलाई चाहिँ तपाईँको चाहिँ यो वृद्ध भत्ता खानेलाई हामी राष्ट्रपति बनाइरहेको छौँ होइन यो किन वृद्ध भत्ता दिन्छ उसले काम गर्न खान सकिँदैन उसलाई स्याहार सुसार त्यति हुँदैन ल अब राज्यले दिएको हिजो राज्यले जे जे दियो त्यो राज्यबाट अब तिमीले चाहिँ केही सुविधा लिएर बस है घरमा भन्ने मान्छेहरू प्रधानमन्त्री राष्ट्रपति बन्न चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हात धोएर लगाइरहेछ कारण किनभनेदेखि राज्यको ढुकुटी सिद्ध्याउने रित्याउने र गरिब जनताहरूलाई चाहिँ खाडी मुलुकमा पुर्याउने यो प्रविधिले गर्दाखेरि हामीलाई एकदमै गलत प्रविधि भइरहेछ भन्ने कुरा सोचेको कारणले गर्दाखेरि हामी अब स्वतन्त्रहरू एक भएर युवाहरू एक भएर यो देशलाई मुहार दिनुपर्छ भनौँ न तपाईँको अस्ति मात्रै म कतारमा चाहिँ गएर आएको हेर्नुहोस् 7 जुन कतार सरकारले 10 अन्तर्राष्ट्रिय कृषि सम्मेलनमा चाहिँ म जाँदाखेरि म एउटा प्रतिनिधि भएर गएको थिएँ हेर्नुहोस् म नेपाल डेरी एसोसिएसनको बागमती प्रदेशको सहको सदस्य त्यस कारण त्यहाँ जाँदाखेरि तपाईँको म 5 बस्दाखेरि त्यहाँ चाहिँ अन्तबाट ल्याएर माटो ल्याएर त्यहाँ चाहिँ उब्जनी गर्न सकिने होइन तपाईँको अन्तबाट चाहिँ जे चिज पनि ल्याएर उब्जनी गर्न सक्ने जस्तो अब तपाईँको चाहिँ बालादाना गाई फार्म राखेर चाहिँ तपाईँको हल्यानबाट चाहिँ गाई झारेर उनीहरूले चाहिँ त्यहाँको चाहिँ दुधमा आत्मनिर्भर बनाउन सकिने तर नेपाल किन त्यस्तो सम्भव भएन त यो त एउटा भिजन चाहियो नि भिजनका साथ गर्नुपर्ने काम थियो त्यो गर्न सकेन हजुरहरूले एकदम मैले हजुरहरूको जुन कामलाई मैले डिस्टर्ब गरेँ त्यो अन्यथा नलिनु होला होइन हजुरहरूलाई म चाहिँ एकदमै हृदयदेखि नै सल्युट गर्न चाहन्छु यो उहाँको हल्का साम्पाङको यो कामलाई चाहिँ तपाईँहरूले हात धोएरै जोस र जागरको साथ अगाडि बढाइदिनु भन्ने शुभकामना दिँदै म हस्त म बिदा हुन्छु हस् नमस्कार उहाँलाई दिन्छु है त म यो मेरो साथ यो चाहिँ हाम्रो कपेर महाकाल भनेको यो चाहिँ शक्तिको पीठ तपाईँको काठमाडौँको
काठमाडौँको जुन ट्रमा हस्पिटल अगाडिको माङ्गल थान छ नि हो त्यहाँको थपना हो यहाँको मुख्य थपना चाहिँ हाम्रो भगवान्को चाहिँ मेन त्यहाँ हो र त्यहाँको थपना मात्र ल्याएर त्यहाँ राखेको हो त्यस कारणले गर्दाखेरि यो चाहिँ माएको चिनो भनेर राजकुमार वाइबा वडाध्यक्ष बेथान्जो गाउँपालिका वडा नम्बर 5 च्यासिङ घरको काभ्रे भनेर वार्ड 5 को अध्यक्ष हजुर हजुर अध्यक्ष स्वतन्त्र उम्मेदवार है त रामले हस आज नै यो मेयर साहबकै अभियानमा विगत सुरुवाती दिनदेखि अहिले ल एकदम एकदम धन्यवाद आइदिनु भयो धेरै धेरै धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद है धेरै धेरै धन्यवाद म यहीँदिन्छु तपाईँलाई हामी पनि हजुरहरूको ठाउँमा आएर सम्झना पाऊ है त धन्यवाद दर्शकबिन यति बेला समग्र धरानीवासीहरू यहाँ ठुलो परिमाणमा राखिएको माछा मारामा ती पाइपहरूलाई चाहिँ यति बेला काँधको सहायताबाट हातको बलबाट चाहिँ यति बेला यस स्थानमा ल्याइसक्नु भएको छ र हामी यहाँ देख्न सक्छौँ मोटरसाइकल मेकानिक व्यवसाय सङ्घबाट पनि हामी देख्न सक्छौँ र महिला दिदीबहिनीहरूलाई पनि अगाडि देखिरहेका छौँ हामी यहाँ हेर्नुहोस् दर्शकबिन निकै साहसी भएर यसरी फिल्डमा आएर चाहिँ यो पाइप तान्ने काम यति बेला धुमाधुम गरिरहनु भएको छ र भर्खरै काभ्रेबाट पनि जनता प्रतिनिधि जुन चाहिँ हर्क साम्पाङले गरिरहेको जुन यो अभियानको यो कस्तो रहेछ त्यो हेर्नको लागि यति बेला उहाँहरू आउनुभएको थियो दर्शकबिन र भर्खरै उहाँलाई भेटेर यहाँबाट बाहिरिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कस्तो लागिरहेछ हजुर पसिना पसिना हुनुहुन्छ है तपाईँको अनुहारमा पसिना देखिरहेको छु मैले सुरु भइसक्यो सुरु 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 सरी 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 ल है ल है पुछारमा है पुछारमा पुछारमा पुछारबाट है आहे आमा ओ ल हाम्रो हाम्रो सर हुनुहुन्छ उहाँको निकै नै राम्रो कमान्डिङ छ है राम्रो सास फेर्नुहोस् अरे वाह त्यहाँ भरै बसे कुवाएर खिर सम्झिनुहोस् पाकिरहेको खिर घिउरा खिर अरे बाफरे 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 कुवा पनि त्यस्तै अब हेर्नु पसिना है पसिना अब त्यहाँ आएकै छैन त सेकुवाएर है पोक भन्नुपर्छ नि खिर जाम कि जाम एकछिन धैर्य गर्नुहोस् है लगेपछि चाहिँ यो पानी लगेर अहिले गर्मी होइन स्विमिङ पुल बनाएर छतमा पौडी खेल्ने हो त्यो सम्झेर पाइप तानु है दाजुभाइहरू यो दुःख होइन यो भविष्य हो यसले हाम्रो सुन्दर र चिसो भविष्य निर्माण गर्नेवाला कसरी कसरी पौडी खेल्नु पर्ने अरे स्विमिङ एकदमै रमाइलो हुनुहुन्छ उहाँ ठुलो सहभागी हामी देखिरहेका छौँ यो बेसमा उहाँहरूको अनुहारमा यति बेला पसिना पसिना पनि भइरहेको छ यति बेला मुटुको धड्कन पनि बढिरहेको छ पक्कै पनि ल उहाँहरूको निकै नै राम्रो कमान्डिङ गर्दै हुनुहुन्छ दर्शकबिन ल ल ल ल ल ल ल जोर लगा के जोर लगा के जोर लगा के जोर लगा के ऐसे स्टॉप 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 लई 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 स्टॉप एकछिनले स्टॉप स्टॉप दर्शकबिन स्टॉप है स्टॉप स्टप सरी सरी स्टप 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 ओहो स्टप ओ माय गॉड त्यहाँको साथीले टाली गरौँ है यता खतरा देखिएको छ टाइम भयो भने त टाली गरिहालौँ है यता ल दर्शकबिन ल यहाँ हामी देख्न सक्छौँ हाम्रा चेलीबेटीहरू पनि ठुलो यो पाइप बोक्नको लागि यति बेला कतिको गल्नु भएको छ अनुहारमा अलिअलि पसिना आइरहेको छ होइन पाइप तान्नु भयो क्या मुटुको बेद कतिको बढिरहेछ बल कति गर्नु भएको छ कस्तो कस्तो लागेको छ भनिदिनु रमाइलो लागिरहेछ है भनेपछि कहाँबाट आउनुभयो तपाईँ एकचोटि हेर्छु तपाईँले पाइप तानेको एकचोटि देखाइदिनु त कसरी तान्नुहुन्छ लुलु एकचोटि ए मलाई कहाँ लडाइदिनु भएको त हेर्टेरिका
لا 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 अब ठेलो भएर उहाँहरुले माथिबाट ल्याइरहनु भएको छ दश्यबेन अब मेयर साहब कहाँ हुनुहुन्छ अगाडि गई सक्नु भयो सर्वेमा जानु भएको छ आज मेयर साहब आफै सर्वे गर्दै हुनुहुन्छ आफै सर्वे गर्दै हुनुहुन्छ नै कष्ट गर्दा यति दुःख गरे जति नै लाग्छ के त्यहाँ भर हुने चाहिँ मेयर साहब आज आज उहाँ आफै नै सर्वे गर्दै हुनुहुन्छ आफै गर्दै हुनुहुन्छ ओ माय गॉड ल भनेपछि उहाँ आज बिदाको दिन हैन अब खाली बस्नु हो भने त बर केही मात्र नि हामी भोलिपर्सि अनि रुटियै हो पक्के पनि यही पनि पाइप जोडेर राख्नु त अलि छिटो मात्रामा हैन काम पनि अगाडि बढ्छ र अब हाम्रो चाँडै नै पटना ल्याउँदै छ अब यसलाई हामीले बिदाको दिन यहाँ दि पटनाली सम्म त पुर्याउन सक्यौँ भने त पटनाली उठाएर त्यसको मुख जोडेर त धरान आइपुगेको जस्तो छ त्यही भएर आज बिदाको दिनलाई सदुपयोग गर्नु भन्नु नि आज अब काम हाम्रो उता भइ नै रहेको छ भइ नै रहेको छ यहाँ पनि बिदाको दिन चाहिँ आज अब उता दिन अब सोमबारको दिन चाहिँ बृहत हुन्छ बृहत हुन्छ अरू बार दिन यहाँ त विशेष आज सार्वजनिक बिदाको दिन त्यतिकै बस्नु भन्दा यहाँ पनि अब काम सुरु गर्दै गरौँ भन्ने हिसाबले अब हिजो हिजो सल्लाह भएर आज बिदाको दिन पनि धेरै नै सहभागी श्रमदाता सहभागी छ है हाम्रो यो मेकानिक सङ्घको हाम्रो दाजुभाइहरू आउनु भएको छ उहाँहरूले पनि विगतका दिनदेखि श्रमदान अभियानमा सहयोग पुऱ्याइराख्नु भएको छ उहाँहरूले पनि होइन मैले उहाँहरूलाई हाम्रो त्यो निशाने सर्दो निशाने जुन त्यहाँ पनि मैले उहाँहरूलाई देखेको थिएँ होइन आज यहाँ पनि देख्नु पाउँदाखेरि एकदम खुसी लागेको छ यसरी सम्पूर्ण धरानै जनताहरू मिलेर धरानको विकासको निम्ति होइन स्वस्फूर्त रूपमा यसरी श्रमदान उभिनु भनेको यो एउटा धरानप्रतिको माया र एउटा देशप्रतिको विकास गर्ने एउटा जनचेतनाको स्तर वृद्धि भएको जस्तो लाग्छ मलाई जस्तो भर्खरै काभ्रेबाट पनि जनप्रतिनिधि हजुर भर्खरै मायाको चिनो पनि अलिकति पढेर सुनाइदिनुहोस् न यो चाहिँ राजकुमार बाइबा वडा अध्यक्ष मायाको चिनो छ वाइबा रहेछ बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 क्यासिङ खर्क काभ्रे पाल पलाञ्चोक छ होइन उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुँदो रहेछ ए के भयो स्वतन्त्र उम्मेदवार हुनुहुँदो रहेछ उहाँले स्वतन्त्र उम्मेदवारी दिएर 5 नम्बर वडा नम्बर 5 विजय हासिल गर्नुभएको रहेछ उहाँले चाहिँ अहिले मेयर साहबलाई भेट्नुभयो निकै खुसी व्यक्त गरेर जानुभयो है अब उहाँले आफ्नो अभिव्यक्ति पनि जाहेर गरेर जानुभएको छ अनि उहाँले चाहिँ मायाको चिनो दिनुभएको रहेछ अब मेयर साहब अहिले सर्वेमा काममा हुनुहुन्छ अनि त्यो चाहिँ अहिले मैले तपाईँले लिइदिइराख्नु ल है तर अलिकति लड्नु चाहिँ पर्छ है यहाँ थोरै मात्रै फेरि अँ चोट चाहिँ बनाउनु हुँदैन तर अलिकति लड्नुपर्छ कि अनि चाहिँ मजा आउँछ अँ अँ ल है ल है ल है हल्ला चाहियो हल्ला हल्ला मान्छे जानुपर्छ अब एक एकचोटि हल्ला चाहियो हल्ला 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 दशबिन ¡Vamos a ver!